मेरो युट्युब च्यानललाई हेर्नुहुने सम्पूर्णलाई टसी दिलीप फ्यापोला नमस्कार। म लोभेन टसी छुबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ दैनिक योग फलहरूलाई बताएको कुरा हजुरहरूलाई जानकारी भइसकेको छ, त्यसैले गर्दाखेरि मैले भिडियोलाई ढिला नगरिकन सुरु गर्नेछौँ। आइतबार वैशाख 9 गते 2081 साल अप्रेल 21 तारिकको यो फल चाहिँ कस्तो छ त भन्दाखेरि यो फल चाहिँ मे अग्नि अग्नि भेट भएको योग चाहिँ परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले प्रगति योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो कि राम्रो योग छ। यो योग चलेको बेलामा चाहिँ विशेष गरेर अन्न धनहरू चाहिँ हामीलाई प्राप्त हुन्छ अरे, वस्त्रहरू लुगाहरू हामीलाई प्राप्त हुन्छ अरे हगि। अनि अब व्यापार व्यवसायहरू गर्दाखेरि एकदम लाभ भएर जान्छ अरे, सुरु गर्नु पऱ्यो तर हगि, पहिलादेखि गरिआएको कुरा होइन, सुरु गर्ने यो दिनमा चाहिँ सुरु गर्यो भने चाहिँ एकदम राम्रो भएर जान्छ भनेर चाहिँ यो योगले बताउँदैछ। योग राम्रो भएको कारणले गर्दाखेरि आफूले चाहिँ अब हामीले के चाहन्छौँ भन्दाखेरि धन सम्पत्ति कमाएर चाहिँ घर बनाउँछु हगि, जग्गा जमिन किनेर घर बनाउँछु अनि गाडीहरू किन्छु भन्ने एउटा सोच हुन्छ नि त। अब त्यो जग्गा जमिन किन्नुको लागि पनि योग राम्रो छ, गाडी किन्नुको लागि पनि राम्रो छ, घरहरू बनाउनको लागि पनि योग चाहिँ राम्रो योग चाहिँ परेको छ। त्यसैले गर्दाखेरि हामीले यस्तो योगहरूलाई हेरेर मात्रै हामीले चाहिँ यो कामहरू गर्नुभयो भने राम्रो हुन्छ, व्यापार व्यवसायहरू सुरु गर्नुभयो भने राम्रो हुन्छ हगि। अब हाम्रोबाट सल्लाह चाहिँ यही छ भनौँ न। अर्को चाहिँ यहाँनिर भू भनेर परेको रहेछ। भू भन्ने बित्तिकै हामीले छेवरहरू नरानहरू कि त्यस्तो गरेर अनि भात खुवाईहरू भन्छ कि अनि पाचनीहरू भन्छ नि होइन, त्योहरू चाहिँ गर्नु हुँदैन यो दिनमा चाहिँ। यो दिनमा गर्नुभयो भने चाहिँ गर्नेलाई पनि अलिकति सुट गर्दैन भनौँ न, अलिकति फाप्दैन, राम्रो हुँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ मेला चलेको रहेछ, अग्निदेव चलेको छ, योग पनि राम्रो छ, अग्निदेव पनि चलेको रहेछ हगि। अब घरमा पूजा आजा गरेर चाहिँ अनि होमहरू गर्छौँ भनेर चाहिँ हजुरले भन्नुभयो भने पनि त्यो पनि गर्नुको लागि मिल्छ। होम गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ, मेल्था चलेको हुनुपर्छ, मेल्था भनेको अग्निदेव भनेको नि हगि। अनि अग्निदेव चलेर चाहिँ अब अग्निदेव पूजा गर्दाखेरि धेरै राम्रो हुन्छ। अग्निदेव नचलिकन चाहिँ हामीले होमको पूजाहरू गर्दैनौँ, अब लामाहरूले भनौँ न। अनि आइतबार वैशाख 9 गते अप्रेल 21 तारिकको दिनमा चाहिँ कपाल काट्नु मिल्छ कि मिल्दैन भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छ। तिब्बती महिनाको तेस्रो महिनाको नि नाक्पा धावाको चाहिँ 13 गते पर्यो। यो दिनमा चाहिँ कपाल काट्यो भने कुन्ला साङ अरे सबैले राम्रो हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर केही अब क्वेसन्सहरू मैले लिएर आएको छु, अलिक कम्ती कम्ती क्वेसन्स लिएर आएको छु। लामा राजु, मैले एकदमै हजुरको क्वेसनको चाहिँ मेन लाइन मात्रै टिपेको छु है त। छोरी 2055 साल 12 महिना 17 गते लोखाम सबै हेरिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ नि हगि। हजुरको छोरी चाहिँ साह्ये माटो तत्त्व अनि खराय वर्ग रहेछ। खराय वर्गलाई यसपालि ठुलो गरेर छैन, यो त अब सबैलाई थाहा भइसकेको कुरा छ हि। मेवालाई हेर्दाखेरि मेवा 1 नम्बर पऱ्यो, सेतो कलरहरू फाप्छ, इष्टदेव चाहिँ अनि लोकेश्वर हो। आयुमा राम्रो छ, कुनै प्रकारको आयुमा के अरे दोषहरू छैन। स्वास्थ्यमा पनि राम्रो छ, कुनै प्रकारको दुःख बिमारहरू नहुने चाहिँ देखाएको छ यसपालि। सहमा हामीले अधिकार पावर पनि भन्छौँ, सह पनि भन्छौँ कि यो चाहिँ यसपालि छैन हगि। अनि अब आफूले चाहिँ अधिकार जमाउनु सक्दैन, धन सम्पत्तिलाई चाहिँ हामीले चाहिँ यसरी जमाएर राख्नु चाहिँ सक्दैन, यसपालि बस्दैन भनौँ न। अनि भाग्यलाई हेर्दाखेरि भाग्य एकदमै राम्रो छ, सातो आफूसँग राम्रोसँगले बस्ने रहेछ, तर 9 ग्रह चाहिँ चढेको रहेछ फेरि हगि। अनि अब आफूले इष्टदेवको आफू जपहरू गर्ने हो, अनि बिहीबार र शनिबार चाहिँ राम्रो बार हो, शुक्रबार चाहिँ नराम्रो बार हो तपाईँको छोरीको। मिङमा तामाङ, छोरी पासाङ लामु 2058 साल 12 महिना 9 गते जुवाई 2059 साल 12 महिना इष्टदेव नि दशग्रह के कस्तो छ भनिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ। छोरी र ज्वाइँको लागि चाहिँ तपाईँले क्वेसन गर्नुभएको रहेछ। अब तपाईँको छोरी चाहिँ छुता रहेछ नि, पानी तत्त्व अनि घोडा वर्ग हो तपाईँको छोरी चाहिँ। मेवालाई हेर्दाखेरि मेवा 7 नम्बरहरू पाप्छ, रातो कलर पाप्छ, इष्टदेव चाहिँ ढोलमा हो, ग्रिन तारा हो। तपाईँको ज्वाइँ चाहिँ छु लोक हगि, पानी तत्त्व
अनि भेडावर्ग रहेछ है, अनि एक वर्षले सानो रहेछ नि त, अनि भेडावर्ग अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ फेरि छ, तपाईँको छोरी सात भयो, तपाईँको ज्वाइँ चाहिँ छ, छ नम्बर सेतो कलर फाप छ, इष्टदेव चाहिँ गुरुजी बुछी हो कि, तपाईँको ज्वाइँलाई चाहिँ है, अनि शिष्यको ग्रह चाहिँ चलेको छ, चतुर्घात ग्रह भन्छ नि हामीले, त्यो चाहिँ चलेको छ। अब ग्रह दशा के छ भनेर तपाईँले सोध्नुभएको थियो, मैले यहाँ तपाईँलाई भनिदिएँ कि, अनि अब इष्टदेव चाहिँ गुरुजी बुछी हो, इष्टदेवको सोध्नु भएको थियो तपाईँले गुरुजी बुछी हो कि, अनि अब छोरीको आयुमा स्वास्थ्यमा अधिकार पावर अनि भाग्य सातोलाई हेर्दाखेरि सबै राम्रो छ, ज्वाइँको चाहिँ सातो अलिक हराएको रहेछ, यसपालि हराउने रहेछ भनौँ न, कि ग्रह चलेको छ त्यही माथि सातो हराउने रहेछ, अरू चाहिँ राम्रो छ। आसन लामा, म 2041 साल एक महिनाको हो, घर बनाउनु नमिल्ने भए तापनि विदेशको यात्रा कस्तो छ भनेर चाहिँ हजुरले क्वेसन क्वेसन गर्नुभएको छ अघि, योभन्दा पहिला पनि तपाईँले क्वेसन गर्नुभएको थियो नि त, अनि तपाईँ चाहिँ छुपा कि, अब मैले यहाँनिर तपाईँको भाग्यमा हेर्दाखेरि भाग्य चाहिँ राम्रो रहेछ, यात्रा गर्नुको लागि चाहिँ राम्रो छ तपाईँको यसपालि विदेशको लागि। जित बहादुर अनि पासाङ लामा उहाँहरू दुईजनाले चाहिँ सागा धावा कहिलेदेखि चाहिँ सुरु हुन्छ भनेर क्वेसन गर्नुभएको छ कि, सागा धावा चाहिँ यही वैशाखको चाहिँ 27 गतेदेखि चाहिँ सुरु हो, वैशाखको 26 गतेसम्म चाहिँ तिब्बती महिनाको तेस्रो महिनाको चाहिँ अघि तेस्रो महिना चल्छ भनौँ न, तेस्रो महिनाको अन्तिम दिन चाहिँ 26 गते हो, अस्ति ल्होसार पनि त्यस्तै भएको थियो नि अघि, ल्होसार चाहिँ अनि 27 गते थियो नि त, हो त्यस्तै, अनि यो सागा धावा पनि वैशाखको 27 गतेदेखि चाहिँ सुरु हुँदैछ। अनि अर्को चाहिँ यहाँनिर के भएर छ अघि, छोराको लागि क्वेसन गर्नुभएको हजुरले, 2062 साल पुष 11 गते इष्टदेव भाग्य फलहरू कस्तो छ भनेर चाहिँ हजुरले क्वेसन, हजुरको क्वेसन यही हो अघि, अनि हजुरको छोरा चाहिँ सिङछ्या काष्ठाखाम चरावर्ग रहेछ नि, अनि चरावर्गलाई अब त्यस्तो ग्रहहरू त छैन, अब ग्रह त सोध्नु भएको छ तर पनि मैले बताइदिनु अघि ग्रहहरू छैन यहाँनिर, अनि तपाईँको मेवालाई हेर्दाखेरि मेवा चाहिँ अनि 4 नम्बर पऱ्यो, हरियो कलर फाप्छ, इष्टदेव चाहिँ निलो बजर पानी हो, भाग्य फल चाहिँ यो वर्षभरिको हेर्नुपर्दाखेरि चाहिँ भाग्य चाहिँ माध्यम छ, आफूले सोचेको जस्तो पनि हुँदैन नराम्रो पनि हुँदैन। मन्जु लामा हजुरले चाहिँ छोरीको लागि क्वेसन गर्नु भएको छ, हजुर चाहिँ युकेबाट आउनुहुन्छ कि, हजुरको छोरीको चाहिँ मैले पहिला पनि बताइसकेको छु, हजुरले सायद हेर्नुभयो कि भएन थाहा भएन, मैले पहिला नै बताइदिइसकेको छु यो मलाई थाहा छ कि, तर पनि मैले यहाँ बताउनु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब 2-3 चोटि चाहिँ यसरी क्वेसन पठाइसके अनि रिप्लाई पाएको छुइनँ भन्नु भएको छ नि, मैले पठाइसकेको छु मलाई थाहा छ नि, अनि छोरी चाहिँ 19 डिसेम्बर 2023 अनि भविष्य इष्टदेव अनि लेखाइ पढाइहरू कस्तो हुन्छ सबै बताइदिनु भन्नुभएको छ नि तपाईँले अघि, तपाईँको छोरी चाहिँ छु यो पानी तत्त्व अनि पानी खाम अनि खराय वर्ग हो अघि, अनि मेवालाई हेर्दाखेरि मेवा चाहिँ 4 नम्बर निलो वज्र पानी हो, बिहिबार शनिबार राम्रो बार हो, शुक्रबार चाहिँ नराम्रो बार हो तपाईँको छोरीको, भविष्यलाई हेर्दाखेरि तपाईँले सकेसम्म चाहिँ अलिकति चोखो राख्नुहोस् अघि, मेवा सिज्याङको मान्छे 4 नम्बरको मान्छेहरूलाई चाहिँ नाकले चाहिँ वरदान दिएको भन्ने भनिन्छ अघि, नाकलाई चाहिँ अनि लसुनहरू चल्दैन, अलिक चोखोमा राख्नुपर्ने हुन्छ, सकेसम्म अब यो गुङ्गुरको मासुहरू यिनीहरू चाहिँ हामीले अलिकति टाढै राख्नुपर्छ, त्यो राम्रो भयो भने चाहिँ अनि पढाइ लेखाइमा राम्रो हुन्छ, अलिकति त्यो आफूले अलिकति चोखो राखिदिनु भएन भने अलिकति ढिम हुनुपर्छ अघि, अनि अर्को चाहिँ नाकको पूजाहरू पनि अलिकति गर्दै जानु भयो भने चाहिँ राम्रो हुन्छ, नत्र भए दिमाग चाहिँ तिखो। जीवन बहादुर तकर, 11 गते लामो यात्रा गर्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको हो अघि, 11 गते चाहिँ राम्रो छ अघि, त्यस्तो अब टाढो यात्राहरू गर्न नमिल्ने त्यस्तो चाहिँ केही परेको छैन 11 गते। अर्को चाहिँ इलामबाट हुनुहुँदो रहेछ अघि, अनि वैशाख कुन गति नाग पूजा गर्नु मिल्छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको हो, अनि अघि वैशाखको चाहिँ 16 गते आइतबार र 18 गते मङ्गलबार चाहिँ नागको तिथि परेको छ, यो चाहिँ हजुरलाई मात्र होइन मैले सबैलाई भन्न चाहन्छु,
वैशाखको 16 गते आइतबार अनि 18 गते मङ्गलबार चाहिँ नागको तिथि परेको छ। हजुरहरूले नागको पूजा गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले 7 दिन अगाडिदेखि चाहिँ अलिक बार्नुपर्ने हुन्छ। मासुहरू नखानुहोस् अनि लसुनलाई बार्नुहोस्। हजुरहरूले अब बाहिर यसो गृहस्थी मान्छेहरूले त अब चुरोटहरू खाने हुन्छ, यो कुराहरूलाई हामीले बार्नुपर्छ अघि। 7 दिन बारेर चाहिँ पूजा गर्नुभयो भने आफूलाई पनि मनमा खुसी लाग्छ नि त। हामीले नबारिकन पूजा गर्नुभयो भने हामीलाई मनमा पनि खुसी लाग्दैन, अर्को त नाकले मान्दै मान्दैन कि। त्यसैले गर्दाखेरि नाकको पूजा गर्नुको लागि चाहिँ हामीले बार्नुपर्ने हुन्छ। यति चाहिँ भन्न चाहन्छु मैले यो भिडियोमा, यति मात्रै आन्सर लिएर आएँ। अनि हजुरले भिडियोलाई लाइक सब्सक्राइबहरू गर्नुहोला, कमेन्ट पनि गर्नुहोस्। यति भन्दै यो भिडियोलाई यहाँ नै टुङ्गाउन चाहे। हवस् त, धन्यवाद।